हामी यहाँ बस्ती छ, बस्ती भ्याली रिजोर्ट। यो चाहिँ आन्टीको घर। आन्टी चाहिँ नै पत्थर बनेको छ। हामी भरबाट किन्छौँ ल शान्ति। यहाँ चाहिँ घरहरू छ, यहाँबाट चाहिँ बाटो छ। अब चाहिँ हामी चाहिँ मुनिबाट जान्छ। यहाँ चाहिँ गाडी छ। अब चाहिँ हामी तल जानेछ। है सुन्न सँगै हुन्छ न, कुद्दी छान्छ। हामी चाहिँ अब नआइपुग्यो। यहाँ चाहिँ मानेहरू छ। यहाँ चाहिँ रातो माटोहरू छ। हामी जाँदैछौँ मुनि पनि। अब चाहिँ हाम्रो यो आयो बस्ती। फुलहरू छ, रिजोर्ट ऊबाट बाटिङ फुल्सहरूले। ऊबाट चाहिँ सहर छ। अन्त यहाँ कसले गीत गाउँदैछ हेर्छौँ। अझै हामी यहाँ गएको। तपाईँले चाहिँ मेरो भ्लगमा चाहिँ फुल ट्रिप पाउँछ। यहाँदेखिको फेरि बाटो छ। यहाँ चाहिँ बस्ने जग्गा छ। यहाँ फेरि बाटो जान्छ। यहाँ चाहिँ भगवानहरू छ। यहाँ पनि बस्ने जग्गा छ। फर्स्ट हामी यहाँ जानुपर्छ हो। यहाँ अब देख्नुहुँदैछ तपाईँले, सबै बस्ने जग्गा छ। केही देखाइदिनु फिलिङ्स। यहाँ हामी बसेर के गर्नु सक्छ। त्यहाँदेखिको हामी अब यता जान्छौँ। यो चाहिँ होटेल हो। सबै कुरा छ। यो चाहिँ नानीहरूको लागि। यहाँ चाहिँ रेस्टुरेन्ट। नाम हुन्छ कोही हो माउन्ट छ छैन। फेरि यहाँबाट गयो भने हामीले यहाँ टोइलेट छ हो। नामबाट गयो। यहाँ चाहिँ नानीहरूको लागि स्विमिङ पुल चाहिँ त्यो भयो पनि छ त्यसले। अन्त अब चाहिँ हामी चाहिँ नि कहाँ जानेछ भने चाहिँ नि तल म नयाँ जग्गा लान्छु ल। भुतको जग्गा जस्तो छ यो। यताको फुलहरू चाहिँ राम्रो छ है। ऊ तल बाटो चाहिँ घरहरू छ। हुन्छ अब मैले पनि राखेको।